हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल सधैँ जस्तै। आज पनि हजुरहरूको लागि नयाँ भिडियो लिएर आएको छौँ। एचए लगायत अन्य स्वास्थ्य फ्याकल्टीको इक्जाममा धेरै पटक सोधिने प्रश्नहरू मध्ये आज हामी एसटिडीको बारेमा सरल तरिकाले हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि हेल्थ सम्बन्धी नयाँ नयाँ इन्फर्मेसन र अपडेट हजुरले छिट्टो पाउने हुनेछ। त्यस्तै गरी आजको हाम्रो फर्स्ट स्लाइडमा छ एसटिडीको कन्टेन्टहरू। आज हामी एसटिडीको इन्ट्रोडक्सनबारे कुरा गर्छौँ, त्यसको क्लासिफिकेसन, ट्रान्समिसन र प्रिभेन्टिभ मेजर। त्यस्तै गरी हाम्रो सेकेन्ड स्लाइडमा छ एसटिडीको इन्ट्रोडक्सन। एसटिडी भनेको सेक्सुअल ट्रान्समिटेड डिजिज, यसको फुल फर्म हो, हजुरहरूलाई थाहा नै होला। त्यस्तै यसको डिफिनेसन चाहिँ, इट इज अ ग्रुप अफ स्पेसिफिक इन्फेक्सियस डिजिज एन्ड कन्डिसन एक्वायर्ड एज अ रिजल्ट अफ अ सेक्सुअल एक्टिभिटी विथ इन्फेक्टेड इन्डिभिजुअल। एसटिडी एउटा विशेष किसिमको इन्फेक्सियस डिजिजहरूको समूह र यस्तो अवस्था हो जुन चाहिँ इन्फेक्टेड मानिससँगको यौन क्रियाकलापले गर्दा हुन्छ। त्यस्तै गरी हाम्रो सेकेन्ड स्लाइडमा छ क्लासिफिकेसन अफ एसटिडी। एसटिडीलाई क्लासिफाई निम्न प्रकार चाहिँ यहाँ एसटिडीलाई छ भागमा क्लासिफाई यहाँ गरेको छ: ब्याक्टेरिया, क्यालामाइडिया, भाइरल, फङ्गल, प्रोटोजोअल र प्यारासाइट। त्यस्तै हाम्रो फर्स्ट पोइन्ट छ ब्याक्टेरियल। ब्याक्टेरियलको फर्स्ट पोइन्टमा छ गोनेरिया, सेकेन्डमा छ सिफलिस, थर्डमा छ क्यानक्रोइड, फोर्थमा छ ग्रेनुलोमा इन्ग्युनियल, फिफ्थमा छ भेजिनाइटिस। त्यस्तै हाम्रो सेकेन्ड स्लाइडमा क्लासिफिकेसन अफ एसटिडीको दोस्रो पोइन्टमा छ क्यालामाइडिया। त्यसको फर्स्ट पोइन्ट छ नन स्पेसिफिक युरेथ्राइटिस, लिम्फोग्रेनुलोमा, भेनेरम, ट्राकोमेटिक। अब त्यस्तै थर्ड पोइन्टमा छ भाइरल। भाइरल यो क्लासिफिकेसन अफ भाइरल हो। त्यसमा चाहे जेनाइटल हर्पेस, जेनाइटल वार्ड्स, एड्स, हेपाटाइटिस, मोलस्कम, कन्टाजियम। त्यस्तै गरी हाम्रो नेक्स्ट स्लाइडमा छ क्लासिफिकेसनकै अर्को पोइन्ट हाम्रो फङ्गल। फङ्गलमा क्यान्डिडियासिस, अर्को चाहिँ हाम्रो प्रोटोजोअल। प्रोटोजोअलमा ट्राकोमोनासिस, अर्को हाम्रो सेकेन्ड पोइन्ट छ भेजिनाइटिस, युरेथ्राइटिस, बेलेनोपोस्थाइटिस। त्यस्तै हाम्रो लास्ट पोइन्ट छ क्लासिफिकेसनको प्यारासाइट। प्यारासाइटमा पेडिक्युलोसिस र स्क्याबिज हो। स्लाइडमा छ हाम्रो एसटिडी ट्रान्समिटेड। एसटिडी ट्रान्समिटेड बाई द फलोइङ वे। त्यसको फर्स्ट पोइन्टमा छ सेक्सुअल कन्ट्याक्ट। त्यसको फर्स्ट पोइन्टमा छ सेक्सुअल कन्ट्याक्ट। यो डिजिज सेक्सुअल कन्ट्याक्टबाट सर्ने गर्छ। त्यस्तै सेकेन्ड पोइन्ट छ कन्टामिनेटेड ब्लड ट्रान्सफ्युजन। सङ्क्रमित व्यक्तिबाट लिएको ब्लड स्वास्थ्य मानिसमा चढाउनेले गर्दा यो सर्ने गर्छ। त्यस्तै निडल प्रिक भयो हाम्रो थर्ड पोइन्ट। सङ्क्रमित मानिसलाई लगाइएको निडल स्वास्थ्य मानिसमा लगाउँदा यो सर्छ। त्यस्तै हाम्रो फोर्थ पोइन्टमा छ भर्टिकल ट्रान्समिसन मदर टु चाइल्ड। यदि आमा सङ्क्रमित छ भने बच्चालाई पनि सर्न सक्छ। त्यस्तै हाम्रो लास्ट पोइन्ट छ ब्रेस्ट फिडिङ, स्तनपान गराउँदा पनि सर्न सक्छ। त्यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ प्रिभेन्टिभ मेजर। एसटिडीको प्रिभेन्टिभ मेजर, त्यस्तै एसटिडीको प्रिभेन्टिभ मेजरको फर्स्ट पोइन्टमा छ एभोइड सेक्सुअल कन्ट्याक्ट विथ मेनी पार्टनर। एकभन्दा धेरै व्यक्तिसँग शारीरिक सम्पर्क नबनाउने। त्यस्तै सेकेन्ड पोइन्टमा छ द हेल्थ एजुकेसन सुड बी गिभेन टु द सोल्डर, ट्रक ड्राइभर, इटिसी, द्याट दे सुड एभोइड सेक्सुअल कन्ट्याक्ट विथ मेनी पार्टनर। ट्रक ड्राइभर, सैनिक जस्ता मानिसहरूलाई हेल्थ एजुकेसन दिने, ताकि तिनीहरू एकभन्दा बढी मानिसहरूसँग शारीरिक सम्पर्क नबनाओस्। युज कन्डम ड्युरिङ सेक्सुअल कन्ट्याक्ट। शारीरिक सम्पर्क बनाउँदा कन्डम अनिवार्य रूपमा प्रयोग गर्ने। यस्तै हाम्रो नेक्स्ट स्लाइडमा छ, यसको प्रिभेन्टिभ मेजर नै हो को अर्को पोइन्टमा छ द ग्लोभ्स मस्ट बी वेयर बाई द हेल्थ वर्कर वाइल ह्यान्डलिङ द युज सेट निडल एन्ड सार्प इन्स्ट्रुमेन्ट ब्लड स्पेसिमेन ड्युरिङ डेन्टल एक्सट्राक्सन। स्वास्थ्य कर्मीहरूले धारिलो तथा तिखो सामानहरू र ब्लड स्पेसिमेन
तथा डेन्टल एक्सट्रेक्सन गर्दा अनिवार्य रूपमा ग्लोभ्स लाउने। त्यस्तै हाम्रो अर्को पोइन्टमा छ, द यङ गर्ल्स सुड नट बी फोर्स इन्टु प्रोस्टिट्युसन एज सेक्स वर्कर इन अर्डर टु सर्भाइभ। युवतीहरूलाई जबरजस्ती प्रोस्टिट्युसनमा काममा नलाउने। त्यस्तै हाम्रो लास्ट पोइन्टमा छ, इन्ट्रप्सन अफ अ पेरिनेटल ट्रान्समिसन बाई स्क्रिनिङ ओमेन अफ द चाइल्ड बियरिङ एज। आमाबाट बच्चामा नसरोस् भनेर रिप्रोडक्टिभ एज ग्रुपको महिलाहरूको स्क्रिनिङ टेस्ट गर्नुपर्छ। त्यस्तै गरी आजको हाम्रो भिडियो यति नै थियो। हस्त साथीहरू धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। हस्त धन्यवाद।